Times FM 90.6 celebrates होली स्पेशल प्रोग्राम स्ट्रिक्स कलर थेरापी र यो एडिसनमा फेरि पनि आइसकेको छु सालदा सबैजनाले हामीलाई सुनेर हेरेर बसिरहनु भएको छ सम्पूर्णमा फेरि पनि ह्यापी होली र हाम्रो यहाँनिर एकदमै मजाको विकेन्ड चलिरहेको छ स्ट्रिक्स कलर थेरापी भनेर र स्ट्रिक्स कलर थेरापी स्पेशल प्रोग्राममा हामीले डिफ्रेन्ट गेस्टहरू ल्याइसकेका छौँ र आज पनि तपाईँले देखिसक्नु भएको छ हाम्रो सामु एकदमै ब्युटिफुल गर्जियस चार्मिङ लेडी हुनुहुन्छ जो एक्ट्रेस हुनुहुन्छ सुरभिना कार्की जसले झिली मुभीबाट आफ्नो करियर स्टार्ट गर्नुभएको थियो अहिले उहाँको चर्चा परिचर्चा सर्वत्र रूपमा रहेको छ र उहाँले मुम्बईमा बसेर पनि स्ट्रगल एकदम मजाले गर्नुभयो म चाहिँ एकदमै राम्रो एक्ट्रेस बन्छु भनेर अब सम्पूर्ण रूपमा हामी कलरफुल कुराकानी हाम्रो सुरभिनाजीसँग गर्दैछौँ सुरभिनाजी वेलकम टु द शो Thank you so much. के हुँदैछ आजकल ह्यापी होली Happy Holi to you too. अब फर्स्टमा हामी होली स्पेसल प्रोग्रामै भएको र यो स्ट्रिक्स कलर थेरापीमा भएको कारणले गर्दाखेरि कलरफुल कुराकानी र कलरकै कुरा गरौँ होइन तपाईँलाई एकदमै मनपर्ने तपाईँको फेभरेट कलर कुन हो Red. रेड रेड अघि यहाँ रेड छुटेछ कि रेड कलर जब तपाईँले देख्नुहुन्छ जब तपाईँले चाहिँ चुज गर्नुहुन्छ नि त्यति बेला तपाईँको फिलिङ्स कस्तो हुन्छ भाइब्स कस्तो आउँछ Red भनेको एकदमै बोल्ड कलर हो हैन अनि एकदमै आई क्याची प्लस एकदमै बोल्ड कि रेड फर्स्ट अफ अल त अब हाम्रो ब्लड पनि रेड नै हुन्छ हैन अनि त्यसपछि रेड भनेको चाहिँ इट्स लाइक अ बुल कलर के बुल गोल्डन अनि बुल के बुल ए ओके बुल अनि त्यो चाहिँ अब एकदम जङ मैदानमा एकदम लड्नको लागि पनि रेडी हुने कलर हो जस्तो लाग्छ कि मलाई रेड चाहिँ त्यही भएर इट्स माई फेभरेट सुरभिनाजीको लाइफको कुरा गर्ने हो भने अप्स एन्ड डाउन्स तपाईँको करियरको लाइफको कुरा गर्ने हो भने चाहिँ धेरै कन्ट्रोभर्सी पछि पनि आइरहेको हुन्छ सो तपाईँलाई फाइट गर्नको लागि पनि रेड कलरले एकदमै के भन्छ त्यसलाई उत्साह उमङ्ग दिने ऊर्जा दिने त्यस्तो पनि हुन्छ रेड कलरले त होइन तर जस तपाईँको आफ्नो फिलिङ्सले आफ्नो भाइब्सको कारणले गर्दाखेरि भन्ने खोजेको मैले हुन सक्छ त्यो हुन पनि सक्छ ओके अब हामी होली स्पेसल प्रोग्राममा रहेका छौँ धेरैले अब आफ्नो विगतका होलीहरू सम्झना हुन्छ होइन तपाईँले एकदमै सम्झना लागेको यो चाहिँ मैले बिर्सिनै सक्दिनँ यो होली भन्ने त्यस्तो कुनै होली छ होली सबै होली चाहिँ एकदमै मेमोरेबल नै हो होइन तर त्यस्तो ठ्याक्कै अब मलाई गुड मेमोरिज भनेर पर्टिकुलर एउटा मात्र चाहिँ छैन कि एकदमै सबै मेमोरिज इज अ गुड मेमोरिज किनभने होली फेस्टिभल एकदमै कलरफुल फेस्टिभल होइन अनि हामीले यसरी अनुहारमा धेरै कलर लगाएर हिँड्ने दिन भनेको पनि त्यो एउटा मात्र हो होइन दिवालीको टाइममा चाहिँ मलाई एकदमै किन मनपर्छ भने त्यो चाहिँ झिलिमिली हुन्छ होइन अनि यो चाहिँ किन अहिले पनि झिलिमिली हुन्छ होलीको टाइममा चाहिँ फाउ पूर्णिमाको टाइममा तर अहिले चाहिँ कलरफुल हुन्छ क्या मान्छेको फेसमै देखिन्छ मान्छेको फेसमै कलर देखिन्छ अनि तपाईँले जस्तो सुरुमा भनौँ न आफूलाई याद भएको बेलामा मनाएको होली चाहिँ कहाँ थियो कस्तो थियो कसरी मनाउनु भएको थियो बच्चामै हुँदा होला अब के अरे सिन्धुलीमा हुँदाखेरि बच्चामा जहाँसम्म लाग्छ त्यतिखेर चाहिँ एकदमै लोला हान्ने आफैले बनाएर के बलुनमा पानी भरेर अनि बाटोमा हिँड्ने मान्छेहरूलाई बाटोलिङमा बसेर होइन पुरा बाल्कनीमा बसेर पुरा हान्ने कि अनि अन्डा फुटाउने अरूको टाउकोमा अनि अरूले गर्यो भने चाहिँ रिस उठ्ने होइन बच्चाको टाइममा आफू चाहिँ लुकी लुकी हान्ने कि अनि अरूले तपाईँलाई जसरी हान्दाखेरि रिस उठ्थ्यो नि तपाईँले अरूले हान्दाखेरि चाहिँ अरूहरूले तपाईँलाई लखेट्दै आएको त्यस्तो खालको क्षणहरू छ कि छैन त्यस्तो त छैन किनभने घरमै बसेर कि अरू बाहिरतिर गएर होइन घरमै बसेर पनि घरमै पनि त अब त्यो ग्रुपै बनेर आउँछ नि त त्यो बेलामा त छैन त्यस्तो छैन अनि भनेपछि धेरै टाउको फुटाइ होलीमा अन्डाले हान्दाखेरि चाहिँ नि घरमा मम्मी बाबाले के पनि भन्नु भएन अन्डा सबै सिद्ध्यायो भनेर लुकी लुकी किचनमा गएर एउटा निकालेर अनि त्यसपछि अब सानो बच्चामा त पैसा हुँदैन अनि अरूसँग पैसा मागेर अन्डा किनेर अनि फेरि अन्डा फुटाउने चाहिँ स्पेसल मान्छेलाई मात्र हो कि जो पाइँदैन होइन कि बाटोमा हिँड्ने हरेक मान्छेलाई हरेक मान्छेलाई चाहिँ अब लोलाले हान्न सकिन्छ होइन त्यो एकदम स्पेसल मान्छेहरू अब आफूले चिनेको मान्छेहरू होइन अब कसैसँग रिस उठिरहेछ भने त्यस्तो मान्छेहरू चाहिँ अन्डामा पर्छ तपाईँकोमा चाहिँ रिस उठेको मान्छे चाहिँ अन्डा खाने पर्थ्यो भनेपछि त्यो मान्छेलाई कति रिस उठ्यो होला क्या पछि भनौँ न होइसकिन्छ त्यसपछि तपाईँले त्यस्तै हानेको मान्छे भेट्दाखेरि चाहिँ कस्तो कुरा हुन्थ्यो होइन होली हो अब त्यो त इट ह्यापन्स नि होइन अर्को दिन त केही भन्नै पाइँदैन अब तपाईँले बुझ्ने भइसकेपछि मनाएको होली चाहिँ कस्तो थियो बुझ्ने भएपछि चाहिँ एकदमै सेफ अब एक त
धेरै कलर्स पनि स्किनको लागि राम्रो होइन होइन अनि त्यसपछि धेरै टाइमसम्म पनि कलर स्किनमा राख्नु हुँदैन त्यही भएर म त्यति टाइमसम्म राख्दा पनि राख्दिनँ अनि एकदमै ड्राई होली चाहिँ मनपर्छ है मलाई वेट भन्दा पनि पहिला चाहिँ वेट बच्चामा हुँदा चाहिँ लोला अन्डा यताउता हाल्ने अहिले चाहिँ त्यो मलाई पानी पनि मन पर्दैन अन्डा हानेको पनि मन पर्दैन अहिले चाहिँ एकदमै बरु राम्रैसँग अहिले हामीले जसरी कलर लगायौँ होइन त्यस्तै गरी कलर लगाउने त्यसपछि मुख धुने फेरि अर्को ठाउँमा जाने फेरि कलर लगाउने त्यस्तो मनपर्छ अहिले चाहिँ त्यस्तै भइरहेको छ ओके अब त्यसपछि तपाईँ सिन्धुली छोडेर अब आफ्नो करियरको लागि स्टडीको लागि भनेर काठमाडौँ आउनुभयो काठमाडौँबाट फेरि मुम्बई पनि पुग्नुभयो हो त्यसपछिको होली सेलिब्रेसन गर्दाखेरि त सेलिब्रिटीहरूसँग तपाईँको सायद हुन्थ्यो होला जमघट हुन्थ्यो कि हुँदैन थियो बम्बेमा नेपालमा नेपालमा त प्रोग्राम थियो नि त प्रोग्राम हुन्थ्यो नि त होइन तपाईँलाई पनि थाहा छ अनि हामी कति 2016को होलीमा चाहिँ लुकामारीको प्रमोसनमा हिँडिरहेको थियौँ हामी होइन अनि धेरै ठाउँमा पुग्यौँ हामी फेस्टिभलहरूमा कन्सर्टहरूमा स्टेजमा त्यति बेलाको एक्सपिरियन्स कस्तो रहन्थ्यो जस्तो अब उसका आफ्नै सहकर्मीहरू सबै भेटघाट हुने होइन रमाइलो हुने होलीको टाइममा त रमाइलो लाग्छ मलाई अब सबैजना आफ्नै धुनमा अनि प्लस एकदम त्यो एउटा माहौल पनि हुन्छ सबैलाई भेट्ने अब हुन त त्यहाँनिर अब प्रोफेसनल टक त केही पनि हुँदैन तर एउटा फ्यामिलीसँगै गेट टुगेदर भएको जस्तो लाग्छ मलाई अनि अब यसपालिको कुरा गर्ने हो भने त तपाईँको प्लान के छ हामीसँग भइहाल्यो यसपछि यसपालि अहिलेसम्म मलाई ठ्याक्कै चाहिँ थाहा छैन तर देयर इज वन फेस्टिभल ह्यापनिङ के गोकर्ण रिसोर्टमा टोमेटो फेस्टिभल मैले आजसम्म त्यो जिन्दगी नामिलेकी दुबारामा देखेको थिएँ होइन त्यसपछि मैले अब त्यो देखेको पनि छैन कि भनेपछि गोकर्ण रिसोर्टमा गइन्छ एकचोटि हेर्नु मन टोमेटो फेस्टिभलमा त्यही सोचिरहेको छु सायद यो होलीसँग त्यो भनौँ न रिलेट गराएर जस्तै अब अन्डा हान्ने यो चलनहरू धेरै छ नि त अनि त्यहाँ फेस्टिभलै गर्न लागिरहेको छ त्यो एउटा हिसाबले के भन्छ सेलिब्रेट गर्ने छुट्टै शैली पनि भनौँ होइन त्यो कुरालाई तपाईँलाई पनि इन्भिटेसन छ जानुहुन्छ म त्यही भन्दैछु टोमेटो फेस्टिभल हेर्न ठिक छ अब यो चाहिँ टोमेटो फेस्टिभलको कुरा भयो अब हामी चाहिँ यति बेला स्ट्रिक्स कलर थेरापीमा रहेका छौँ हाम्रो लाइफमा हरेक कलरले चाहिँ एकदमै इम्पोर्टेन्ट रोल खेलेको हुन्छ सो तपाईँको लाइफमा पनि त्यस्तो खालको कलरकै कुरा गर्यो भने रेड रहेछ सो अब रेड सँगसँगै हामीलाई थाहा भएर नभएर हामी अनेक कलरहरू युज गर्छौँ हो अब युज गर्ने क्रममा चाहिँ हाम्रो हेयरमा धेरै कलर बस्छ तपाईँको झन् एभ्री टाइम ग्ल्यामर सेक्टरमा होइन एभ्री टाइम चाहिँ डिफ्रेन्ट लुक्समा देखिनु पर्ने सो तपाईँको कलर हेयर कलर कति टाइममा चेन्ज हुन्छ कस्तो कस्तो कलरलाई तपाईँले बेसी प्रायोरिटी दिनुहुन्छ हेयर कलरमा अहिले त एकदम नेचुरल देखिरहेको छ अहिले त छैन लाइक इट्स बिन लाइक मोर देन 1 इयर मैले कपाल कलर गरेकै छैन होइन तर पहिला चाहिँ एकदमै धेरै गर्थेँ रङ्गी देखिन्छ 3 महिनामा चेन्ज गरिरहन्थेँ क्या मैले कपालमा कलर चाहिँ अनि कहिले ब्राउन कहिले गोल्डन ब्राउन कहिले अलि हस्ले भन्दा जस्तो होइन कहिले रेड होइन एकदमै डिफ्रेन्ट कलर एक्सपेरिमेन्ट गर्न मन लाग्ने कि अनि अहिले चाहिँ गरेको छैन तर कपाल कलर गर्दा चाहिँ राम्रो देखिन्छ भनेर नै लुक्सको लागि चाहिँ यहाँ यति धेरै प्रडक्टहरू बजारमा छ जुन चाहिँ स्ट्रिक्सले यति बेला हाम्रो लागि ल्याइदिएको छ होइन एकदमै भेराइटी कलरहरू पाउन सक्नुहुन्छ रातो पहेँलो निलो हरियो कस्तो बनाउनुहुन्छ तपाईँको हेयर कलर होइन अब त्यसलाई मेन्टेन गरिराख्नको लागि फेरि अब यो सेरमदेखि अब यो हेयर क्रिम कलर जुन पनि रहेको छ हाम्रो चाहिँ हेयरलाई ड्यामेज हुन नदिनको लागि जुन चाहिँ स्ट्रिक्सले ल्याइरहेको छ सो हामी सोही स्ट्रिक्स कलर थेरापीमा चाहिँ रहेका छौँ टाइम्स FM 9.6 को यो एकदमै होली स्पेसल प्रोग्राममा हाम्रो विकेन्ड चलिरहेको छ 7 सुपर लेडिजसँग हाम्रो कुरा टाइम भइरहेको छ जसमा चाहिँ सुरबिना कार्की एक्ट्रेस हुनुहुन्छ हामीसँग र उहाँको एक्सपिरियन्स अझ धेरै सुन्न बाँकी रहेको छ सो अहिलेको लागि हामी के गरौँ त एकैछिन कमर्सियल ब्रेकतिर जाउँ होला अहिलेको लागि त्यसपछि हामी फेरि आउँछौँ ट्युन गर्दै रहनु होला 90.6 Goodbye Grace, goodbye mixing, goodbye पुरानो हेयर कलरिङ को तरिका. Hello Strix Insta Shampoo Hair Color. यसलाई सुक्खा कपालमा लगाउनुहोस् र 5 मिनेटमा पखाल्नुहोस्. हेयर कलर गर्न अब श्याम्पू जस्तै सजिलो. न्यू Strix Insta Shampoo Hair Color. कलर थेरापी यहाँले देखिरहनु भएको छ र हामीसँग प्रडक्ट पनि अगाडि रहेको छ एकदमै भेरिएसन तपाईँले पाउन सक्नुहुन्छ कलरमा पनि अनि त्यसै गरी यो प्रडक्टहरू डिफ्रेन्ट रहेको छ र हाम्रो
हेयर कलरलाई कसरी चाहिँ मेन्टेन गर्ने भन्ने कुराहरूमा पनि पक्कै पनि यो कस्मेटिक प्रडक्ट हो स्ट्रिक्सको होइन, यसले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ नै। यो कुराको बारेमा हामीले तपाईँलाई एभ्री टाइम भनिरहेका छौँ र हाम्रो टाइम्स FM 9.6 मा यो स्ट्रिक्स कलर थेरापी र कलर थेरापीले गर्दाखेरि पनि हाम्रो लाइफमा एउटा छुट्टै खालको चाहिँ मजा आउँछ, छुट्टै खालको भाइब्स आउँछ। सो यही फेस्टिभ मुडमा हामी रहिरहेको बेलामा हामीले स्ट्रिक्स सँगसँगै हाम्रो स्पेसल सेलिब्रिटीसँग पनि कुराकानी गरिरहेका छौँ। हामीसँग एक्ट्रेस सुर बिना कार्की हुनुहुन्छ र उहाँको कुरा गर्ने हो भनेदेखि अब कति कुराहरू हामीले सुनिसक्यौँ भोलिको एक्सपिरियन्स, अनि त्यो साथमा चाहिँ अब लाइफस्टाइलको पनि हामी कुरा गर्छौँ, फेसनका कुरा गर्छौँ, मोडलिङका होइन, उहाँको अब कति धेरै कुराहरू रहेका छन्। सो अब लाइफस्टाइलको कुरा गर्नु पर्दाखेरि अब हामीले हेयर कलरसँग चाहिँ जोडिएर कुराकानी गऱ्यौँ हो। 3 महिनामा तपाईँको कलर चेन्ज हुन्थ्यो र 1 वर्षभन्दा बढीदेखि तपाईँले कलर चेन्ज गर्नु भएको छैन, अलिअलि देखिन्छ त्यो पहिलाको कलर फेड हुँदैछ कि पहिलाको फेड भएर आइरहेछ। अब तपाईँलाई यो स्ट्रिक्सको प्रडक्ट बजारमा हुन त एकदम सुनिएको ब्रान्ड हो यो स्ट्रिक्स होइन, के युज गर्नु भएको छ तपाईँले? मैले हेयर सिरम युज गरेको छु, एकदमै आज पनि मैले भर्खरै नुहाएर युज धेरै नै मन पराउनु भएको यो हेयर सिरम। मलाई अब भनेको हुँदैन, बट अलमोस्ट लाइक टप ब्रान्ड्स भन्दा पनि एकदमै राम्रो छ, एकदमै इजी, हामीले लामो समयदेखि सुनिरहेको ब्रान्ड हो त्यो स्ट्रिक्स। सो अहिले झनै कसरी हुन्छ आफ्नो प्रडक्टलाई मेन्टेन गर्नुपर्छ भनेर एकदमै क्वालिटी चाहिँ अहिले प्रडक्टहरू बजारमा आइरहेको छ स्ट्रिक्सको। अब यो कुरा चाहिँ हामीले धेरै गर्नु परेन, अगाडि सबै कुरा चाहिँ देखिहाल्छ, हामीले युज गरिहाल्यो होइन। सो अब यहाँनिर हामीले यो क्रिम हेयर कलर स्ट्रिक्स क्रिम हेयर कलर भनेर पनि पाउन सक्नुहुन्छ। यो चाहिँ मैले यहाँ लेखेको भएर ठ्याक्क भनिदिइहालेँ। जस्तो अब सुरुमिराजीसँग म कुरा गर्दैछु, जस्तो तपाईँको अब लाइफस्टाइलको कुरा गर्नु पर्दाखेरि फेसन स्टाइलको कुरा गर्नु, लाइफस्टाइलमा फेसन हुन्छ। अब फेसन गर्दाखेरि तपाईँले कलर रेड मनपर्छ तर तपाईँलाई डिफ्रेन्ट कलरमा देखिन्छ फेरि, अनि तपाईँले कस्तो इभेन्टमा जाँदा या कस्तो ठाउँमा जाँदाखेरि चाहिँ रेड कलर बढी युज गर्नुहुन्छ? So you know the answer, you know, मैले almost red carpet मा it's gonna be always red, like always red. मेरो एकचोटि पनि रेड कार्पेटमा रेड नलागेको छैन कि जहिले रेड हुन्छ होइन। अनि प्लस मेरो आफ्नै मुभीको प्रिमियरहरूमा इट्स गन बी रेड होइन। अनि बाँकी अरू टाइममा चाहिँ वेन देयर इज गन बी अ नर्मल फङ्सन्सहरू, अनि त्यसमा चाहिँ अब आफूसँग जे अभाइलेबल छ त्यही लगाउँछ, जस्तो कलर अभाइलेबल छ। कुनै पनि इभेन्ट या कुनै पार्टी कुनै सोमा जाँदाखेरि नि तपाईँलाई हेयर स्टाइलले कतिको चाहिँ इम्पोर्टेन्ट रोल खेल्छ जस्तो लाग्छ? सबैभन्दा मेकअप भन्दा पनि आई थिङ्क हेयर स्टाइलिङ चाहिँ एकदमै म्याटर गर्छ। इन्टायर लुक्स नै चेन्ज हुन्छ। लाइक मेकअप चाहिँ युजल उस्तै उस्तै हुन्छ होइन, तर हेयर स्टाइलिङ हामीले धेरै गर्न सकिन्छ क्या। इट्स लाइक सो मेनी अदर वेज। कलर पनि गर्न सकिन्छ, कति धेरै गर्न सकिन्छ, अनि इन्टायर लुक्स नै चेन्ज हुन्छ। पनि अब फेरि तपाईँको कुरा गर्ने हो भनेदेखि तपाईँको एकदमै आजभन्दा 8 महिना अगाडि रिलिज भएको हामीले कुरा गर्ने टाइमको कुरा गर्ने भने के माया लाग्छ र भन्ने म्युजिक भिडियो जुन चाहिँ सुपर भयो, अहिलेसम्म पनि सबैको मुखमा जोडिएको छ। सो त्यहाँ चाहिँ तपाईँलाई एकदमै सिम्पल लेडी देखिन्छ होइन। सिम्पल देखिन पर्दाखेरि हेयर कलर तुरुन्तै चेन्ज गर्नुहुन्छ? मैले त्यतिखेर चाहिँ चेन्ज मेरो गरिसकेको थिएँ। गरिसकेको बेला पर्यो। अनि मैले के माया लाग्छ र सुट गर्नुभन्दा 6-7 महिना अगाडिदेखि नै कपालमा कलर गरेको थिएँ। अनि ठ्याक्कै के माया लाग्छ र गरेँ, त्यसपछि अहिलेसम्म कपाल कलर गरेकै छैन। अनि त्यो अब अहिले चाहिँ कस्तो भइरहेछ भने मैले डिफ्रेन्ट क्यारेक्टर गरिरहेको छु नि त, अनि कतिखेर कस्तो हेयर स्टाइलिङ चाहिन्छ थाहा नै छैन, अनि त्यही भएर कपाल चाहिँ कलर नगरेको पनि राखिरहेको। तपाईँले त अब एभ्री डे भनौँ न म्युजिक भिडियोमै पनि बिजी हुनुहुन्छ। अहिले कुरा गर्ने हो भने म्युजिक भिडियोमा त डिफ्रेन्ट लुक्स चाहिन्छ नि, कलर चेन्ज गर्नुपर्ने, डिजाइन चेन्ज गर्नुपर्ने हेयरको, अनि कलर चेन्ज नगर्दाखेरि अप्ठ्यारो परेको छ। सो मेरो चाहिँ अहिले चाहिँ कपाल लामो भएर स्टाइलिङ गर्दाखेरि डिफ्रेन्ट स्टाइलिङ गर्न मिल्छ होइन। यदि त्यो नमिलेको थियो भने चाहिँ हामीले डिफ्रेन्ट देखाउनको लागि कपाल कलर नै गर्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ कपाल लामो भएको कारणले गर्दाखेरि अलिकति डिफ्रेन्ट स्टाइलिङ गर्दाखेरि मिल्छ है। अब के माया लाग्छ र मैले अलिकति कुरा जोडिहालेँ होइन। सो अघि हामीले अलिकति कुरा गऱ्यौँ तपाईँको त्यो एकदमै सुपर हिट भएको त्यो गीत गाउनको लागि तपाईँको स्वर सायद एकदमै राम्रो सुनिन्छ होला, किनभने सुन भोइस छ नि त तपाईँको। अलिकति गाउनुहुन्छ? गाउने हो र? सिङ्गरै बनेर होइन, जस्ट फन ओके हाम्रो कलर थेरापीमा कलरफुल कुराकानीमा होइन। ओके ओके स्टार्ट। म त ओके जुन उदाउने तारा लाग्ने सधैँ राति राति, एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि, कालो कपाल घुम्रियो मनमा माया उम्रियो, कति बसो हेरेर राख मायाले बेरेर, के माया लाग्छ र उखुम्मै लाग्छ नि मेरो याद आउँछ र,
हुरी आउँछ नि कस्तो मलाई कस्तो मनपर्छ कि लिरिक्स आफैमा एकदमै हुन्छ नि धेरैले मन पराउनु भएको अहिले त 20 मिलियन ओभर देखिरहेको थियौँ हामीले युट्युबमा पनि सो यो एकदमै राम्रो कुरा अब जस्तो तपाईँको गीत गाउँदाखेरि स्वर पनि एकदम राम्रो आउँछ गीत गाउन मन छैन रेकर्ड गर्न गाउन त अब यसरी गाइहालिन्छ होइन खै अहिलेसम्म मैले त्यतातिर सोचेकै छैन त्यतातिर सोचेको छैन है ओके अब यो सँगसँगै हामी अब तपाईँको अघि म यो लाइफस्टाइल फेसन स्टाइलको कुरा गर्दै थिएँ गेटअपको हामीले कुराकानी गऱ्यौँ अनि छ नि अब हिरोइन मोडल अलिकति स्टेजमा जानको लागि डिफ्रेन्ट देखिनुपर्छ त्यो सबैको एउटा हुन्छ नि बाध्यता पनि हो होइन यो बिचमा नि तपाईँले आफूलाई कसरी मेन्टेन गर्नुहुन्छ कि डिजाइनर राख्नुहुन्छ या आफै चुज गर्नुहुन्छ के गर्नुहुन्छ मेरो थिङ्किङ अनि त्यसपछि द वे आई प्रेजेन्ट माइसेल्फ आजकल चाहिँ एकदमै पहिला र अहिलेमा एकदमै धेरै चेन्ज भएको छ होइन अनि पहिला चाहिँ आई युज टु फोकस अन लट के अब मैले के लगाउने होला कस्तो हुन्छ सबै कुरामा ध्यान होइन आजकल चाहिँ त्यस्तो छैन कि द ओन्ली थिङ यु निड टु क्यारी चाहिँ यु हेभ टु बी अ नाइस पर्सन फर्स्ट अफ अल होइन अनि त्यसपछि जस्ट बी काम एन्ड नाइस टु एभ्री वान के एन्ड द्याट वर्क्स साँच्ची के द्याट वर्क्स के अनि अलिकति मेरो मन्त्र चेन्ज भएको कारणले गर्दाखेरि चाहिँ आजकल एभ्रिथिङ इज इजी के हो ए त्यस्तो खासै म बनेर हिँड्नुपर्छ भन्ने लाग्दैन त्यस्तो लाग्छ भर्खरै हाम्रो बलिउड एक्ट्रेस हाम्रो नेपाली चेली मनिषा कोइरालाको जुन चाहिँ एकदमै चर्चामा पनि रहेको छ यो चमक दमक भनेको सबै भ्रम मात्र हो भनेर उहाँले जसरी भन्नुभएको छ नि त्यो लाइनलाई सबैले मन पराइदिनु भएको छ होइन सुरुवाती दिनमा आउँदाखेरि चाहिँ अब किन लाग्छ नि त होइन म किन बन्छु जस्तो अनि तपाईँले नि त्यो काम गर्दै गएपछि पाउनु भएको एक्सपिरियन्सबाट यो पेजमा आउनु भएको हो किन तपाईँलाई त्यस्तो बनायो जब कि पहिला अब त्यस्तो मान्छे होइन डेफिनेटली त यस्तो हुँदो रहेछ कि त्यो गर्दै गएपछि अनि समय जाँदै गएपछि आफूले आफूलाई बुझ्न थालेको रहेछ कि अनि यो त मेरो दिस इज माई प्रोफेसन होइन त्यो प्रोफेसनबाट बाहिर आउने बित्तिकै त म त एउटा मान्छे अनि म मान्छे भएर चाहिँ कहिले बाँच्ने त जहिले चाहिँ आई क्यानट डु सो अफ नि त होइन जहिले आई क्यानट प्रिटेन्ड नि त होइन जहिले आई क्यानट प्रिटेन्ड द्याट आइ एम ह्याप्पी होइन जहिले हाँसेर अरूको अगाडि प्रेजेन्ट हुन पनि त सक्दिनँ नि त मलाई पनि त दुःख लाग्छ होला रुन मन लाग्छ होला कराउन मन लाग्छ होला चिच्चाउन मन लाग्छ होला मन नपरेको मान्छेलाई त मन पर्दैन भन्न मन लाग्छ होला होइन अनि त्यो चाहिँ एउटा नर्मल ह्युमन बिङले गर्न पाउँछ कि अनि एक्ट्रेस सेलिब्रिटी भएपछि त्यो चाहिँ गर्न पाइँदैन होइन आफूले कहाँ के बोलिरहेको छु कसरी प्रेजेन्ट भइरहेको छु कति धेरै ध्यान दिनुपर्छ होइन अनि त्यो प्रोफेसनलाई साइड राखेर आफू मान्छे हो भनेर सोच्नु थाल्यो भने चाहिँ तिमीलाई यस्तो कुरा हामी फरकै नपर्ने रहेछ के भनेपछि आजभोलि त्यस्तो लाग्न थाल्छ फेसन स्टाइलको कुरा गर्दाखेरि कम बजेट लाग्ने भयो भनौँ न एक हिसाबले पैसा पनि धेरै सेभ हुन्छ पैसाको चाहिँ यो बाटो पनि एउटा आयो तर रियल लाइफमा रियल पर्सनले सोच्ने सबैजनाले यही नै हो होइन हाम्रो रियालिटी त यही नै हो नि हामीले जे गरेर हिँडिरहेको छौँ त्यो सो अफको लागि हिँडिरहेको छौँ ओके यो एकदम कस्तो हात चचिङ चाहिँ उहाँको लाइनिङ थियो होइन सुरुबिनाजीबाट यस्तो लाइनिङ आउँछ भन्ने त मैले सोचेको पनि थिएन भइसकेको छ मेच्युरिटी कति आइसकेको छ भन्ने कुरा यहाँ छ ओके हामी यो जुन चाहिँ फेसनको कुरा गरेर हुन्छौँ होइन जस्तो ग्ल्यामर सेक्टरमा हुनेको त बेसिकली त्यही कुराले सबैलाई तान्दैन हो उसले के लगाएको छ के चाहिँ फेसन गरेको छ त्यही कपी गर्ने त्यो चलन पनि त बढी छ होइन अब मुभीकै कुरा गर्नु पर्दाखेरि तपाईँको अहिले त मुभीमा गर्नु भएको छैन होइन तपाईँ मुम्बईमा जानुभयो त्यसपछि चाहिँ नेपालमा आएर मुभी गर्नुभयो भएको छैन नि म्युजिक भिडियोमा बढी व्यस्त बम्बेबाट आउने बित्तिकै लकडाउन स्टार्ट भयो अनि त्यसपछि त सुट त भर्खर हुँदैछ अनि लकडाउन पछि केमा राख्छु र त्यसपछि म्युजिक भिडियोहरू अहिले फ्रेस रिलिज तपाईँको भयो होइन त्यो तपाईँको त्यसको थिम के हो अनि तपाईँले कसरी चाहिँ ओके भन्नुभयो त्यो भिडियोमा गर्नको लागि अलिकति जानुहोस् न त त्यो फ्रेस कुरा फ्रेस गीतको जुन चाहिँ हाम्रो चौलागाई हजुर सजा चौलागाई गाउनुभएको होइन के अरे गाना एकदमै पोखरेली टोनमा छ होइन अनि मलाई पोखरा अनि पोखरेली मान्छेहरू एकदम प्यारो लाग्छ उनीहरूको टोनहरू पनि एकदम मिठो लाग्छ कि अनि खाउन लाउन त्यो बोलेको त भाषै मिठो छ कि अनि जब मलाई निकिस्टुरी गाना पठाउनु भयो अनि मैले एकदमै ल हुन्छ गरौँ भनेर अनि नाचेर हुन्छ मेरो एक्टर अनि हिजो गाना रिलिज भयो सबैजनाले कस्तो मिठो सिम्पल लभ स्टोरी हाम्रो चाहिँ फेरि त्यो भेट्दाखेरि देखिन नसक्ने अनि तर
छुट्टा छुट्टै हामीले चाहिँ मूर्ति बनाएको थियौँ कि एकैचोटि ठाउँमा अनि त्यो मूर्तिको अफेयर भएको हुनाले गर्दा अनि पछि हामी दुईजनाको चाहिँ त्यहाँनिर डिफ्रेन्ट लभ स्टोरी क्या डिफ्रेन्ट लभ स्टोरी भिडियो हेर्नु एकदम राम्रो छ होइन हेरिसकेँ तर तपाईँको चाहिँ कस्तो आउँछ यो प्रतिक्रिया भनेर मैले सोधेको एकदमै राम्रो छ मलाई एकदमै काम गर्दाखेरि आफैलाई थाहा हुन्छ म कति सेटिस्फाइड छु छैन भनेर त्यो काम गर्दा चाहिँ I'm more than 100% satisfied. अब सुरुनाजीको करियरतिर जोडिएर जाउँ होला होइन जस्तो हामी बजेटको कुरा गर्यो तपाईँले जब झिली फिल्मबाट यो नेपाली मुभी इन्डस्ट्रीमा आउनु भने झिली खासै अब व्यवसायिक हिसाबले त चलेको फिल्म होइन तर तपाईँको चर्चा चाहिँ झिलीबाट जुनबाट तपाईँले डेब्यू गर्नुभयो त्यसकैबाट भएको थियो जहाँ चाहिँ ग्ल्यामर तपाईँले जुन चाहिँ देखाउनु भएको थियो ग्ल्यामर एउटा प्रेजेन्स तपाईँको थियो त्यसले चाहिँ एट्र्याक्ट गर्यो त्यसपछिबाट तपाईँलाई फेरि सिम्पल रोलमा चाहिँ हामी देख्न थालेको मुभीहरूमा पनि तपाईँको त्यस्तो खासै त्यो टाइपको हुन्छ नि कस्तो मोडर्न लुक्स भन्ने देखेको छ कुनै कहीँ त हुन्छ अब आर्टिस्ट भइसकेपछि तर त्यो जसरी चाहिँ तपाईँ आउनुभयो त्यस्तो चाहिँ भएन किन मेरो स्टार्टिङदेखि अहिलेसम्म मेरो 4th रिलिज हो लुकामारी होइन लुकामारीसम्म पुग्दाखेरि चाहिँ मेरो क्यारेक्टर चाहिँ डिफ्रेन्ट क्यारेक्टर नै हो कि मैले झिलीमा एकदमै ग्ल्यामरस प्लस मोडर्न क्यारेक्टर गरेँ होइन त्यसपछि यता 90मा आउँदा एकदमै सिम्पल जस्तै पुलिस बन्न मन थियो त्यो क्यारेक्टर गरेँ होइन सुश्रीमा एकदमै गाउँले क्यारेक्टर नो वान वाज एक्सपेक्टिङ मैले यत्रो भाला बोकेर मान्छे कुदाउँछु भनेर होइन अनि लुकामारीमा आउँदाखेरि अझै बढी सिम्पल के सो मलाई जहाँसम्म लाग्छ त्यो मैले डिफ्रेन्ट क्यारेक्टर्सहरू चाहिँ गरिरहेको हो कि त्यो एउटै मात्र ट्याग देख्नु पनि राम्रो त्यसपछि लुकामारीपछि तपाईँ मुम्बई जानुभयो मुम्बईको तपाईँको अब त्यत्रो भनौँ न 2 वर्ष बसेको उपलब्धि के भयो त मलाई उपलब्धि चाहिँ के हो जस्तो लाग्छ भने कति धेरै कुराहरू एकदमै पर्सनल ग्रोथको लागि भयो अनि पर्सनल भोगाइले चाहिँ पर्सनल ग्रोथ गर्दो रहेछ कि अनि त्यो चाहिँ म यहाँ बस्दाखेरि अब कहिले आफूलाई दुःख भनेको के हो स्ट्रगल भनेको के हो कहिले त थाहा भएन होइन अनि जबसम्म त्यो थाहा हुँदैन थाहा नभएको चिजको महत्त्व हुँदैन होइन अनि अहिले भन्दा पनि ला के भनेको होला जस्तो लाग्ने जब आफैले एक्सपिरियन्स गरिन्छ नि अनि तब मात्र महत्त्व थाहा हुँदो रहेछ तब मात्र यो भनेको के हो रहेछ भन्ने थाहा हुँदो रहेछ कि अनि उपलब्धि भनेको चाहिँ जस मलाई अलिकति सेन्सिटिभ होइन अलिकति आफूलाई लाइफलाई कसरी हेर्ने भनेको अलिकति डिफ्रेन्ट धारणा अनि सेल्फ ग्रोथ भयो जस्तो लाग्छ त्यही त कलरफुल लाइफ त्यही भएर हामी स्ट्रिक्स कलर थेरापीमा कुराकानी गरिरहेका छौँ अब जिन्दगीका रङहरू भनेर हामी कला साहित्य कविता गीतका कुराहरू जोडेर हाम्रो जिन्दगीसँग चाहिँ जोडिरहेको हुन्छौँ नि त कलरफुल लाइफ अप्स एन्ड डाउन्स अब भइरहन्छ कहिले के होइन कहिले एकदमै खुसी कहिले एकदमै दुःखी होइन सबै कुरा भइरहेको हुन्छ अब तपाईँको अब जस्तो मुम्बईमा फेरि फर्केर तपाईँ जानुहुन्छ कि जानुहुन्न मेरो अहिले बम्बे जाने प्लान चाहिँ छैन र सिचुएसन पनि छैन हाम्रो त्यो कोभिड-19 कुरा तपाईँ त मुम्बईमा अब अरू आर्टिस्टहरू पनि जानु भएको छ उतै सेटल हुन्छु भनेर जानुहुन्छ तपाईँको चाहिँ के थियो म त स्टार्टिङमा एपीमा एक्टिङ कोर्स गर्न गएको नि त अनि सकेर नेपाल फर्केर आएपछि चाहिँ नि आफूले सोचे जस्तो पोसिबल क्यारेक्टर्स र अपर्च्युनिटिजहरू नपाएपछि चाहिँ म एक्चुली उतै जान्छु ट्राई गर्छु भनेर गएको उता गएपछि फेरि बम्बे इट्स अ सिटी अफ ड्रिम्स कि अब त्यहाँनिर यस्तो नसा छ नि केही नभए पनि सबै कुरा भइरहेको जस्तो लाग्छ अनि त्यो प्रोसेस गर्दाखेरि त्यस्तो देखिएको होला भन्ने लाग्छ हामीलाई अब तपाईँलाई के लाग्यो बम्बेमा त म्यासिभ एक्टर्सहरू छ कि अब म जस्तो मान्छे त त्यहाँनिर करोडौँ छ कि होइन सबैलाई छ कि अनि मैले हरेक एकजनालाई हेर्दा हरेक एकजना मान्छेको आँखामा सपनै त्यही हुन्छ क्या समडे आम गना बी अ स्टार भनेर क्या अनि त्यो मान्छेको आँखामा त सपना अनि हो देख्दाखेरि आफूलाई पनि कस्तो हुन्छ क्या मतलब ऊर्जा मिल्छ कि यति धेरै कोभिड-19 आयो तै पनि अब एउटा प्लानिङ हुन्छ नि म फेरि जान्छु भन्ने त थियो तर अहिलेसम्म इन्टरनेसनल फ्लाइट्स खुलेको छैन नेपालबाट बम्बे होइन अनि प्लस अहिले जाने सिचुएसन पनि छैन अनि जहाँसम्म लाग्छ यो 2021 पनि म जाँदिनँ 2022 मा चाहिँ जान्छु यतै काम गर्दा हुन्छ म अप एन्ड डाउन गयो भने बिचमा पनि म जी म्युजिकको लागि गर्नको लागि म लकडाउनकै टाइममा बोर्डर क्रस गरेर कसरी सुटिङ गरेर आएको छु होइन काम भएको टाइममा त अप एन्ड डाउन गरिहाल्छु जस उताबाट तपाईँलाई अफर चाहिँ आइरहेको छ जस्तो गर्नु पनि गर्नुभयो नि तपाईँले हजुर
बेला बेला अब अपोजिट त्यही हुनु र नेपालमा भएर आउनुमा धेरै फरक पर्छ त्यहाँ हुँदाखेरि अलिक बढी हुन सक्थ्यो होला अब यहाँ हुँदाखेरि अलिक कम हुन्छ होला तर जेस अलिअलि हुँदैछ सुरभिनाजीको यो कुराकानी हामी सुन्दै जान्छौँ हामी यति बेला स्ट्रिक्स कलर थेरापी स्पेसल प्रोग्राममा रहेका छौँ र एक्ट्रेस सुरभिना कार्कीको लाइफ स्ट्रगलका कुराहरू पनि हामी जोड्छौँ नै किन भन्दाखेरि झन्डै 1 घण्टा छ हामी उहाँसँग बस्दाखेरि उहाँको सबै कुराहरू आउँछ है र कलरका कुराहरू हामीले जोडिरहेका छौँ हाम्रो स्ट्रिक्स हाम्रो साथमा रहेको छ यो स्ट्रिक्स चाहिँ कस्मेटिक प्रडक्टहरू यति धेरै हामीसँग रहेको छ र बजारमा पनि तपाईँले पाउन सक्नुहुन्छ सो यति बेला भने टाइम 79.6 हेरेर सुनेर बसिरहनु भएको सम्पूर्णको लागि ह्याप्पी होली भन्दै एकैछिन लिन्छौँ कमर्सियल ब्रेक Goodbye Grace, goodbye mixing, goodbye पुरानो हेयर कलरिङको तरिका. हेलो स्ट्रिक्स इन्स्टा स्याम्पू हेयर कलर. यसलाई सुक्खा कपालमा लगाउनुहोस् र 5 मिनेटमा पखाल्नुहोस्. हेयर कलर गर्न अब स्याम्पू जस्तै सजिलो. न्यू स्ट्रिक्स इन्स्टा स्याम्पू हेयर कलर. टाइम 79.6 मेगाहर्ज सेलिब्रेट्स स्ट्रिक्स कलर थेरापीको स्पेसल प्रोग्राम भनेर हामीले होली यति बेला फेस्टिभ मुडमा चलिरहेका छौँ र होली एयरली आउने गर्दछ यही चैतमा पर्छ कहिले काहीँ फागुनमा पर्छ होइन र होली भन्ने बित्तिकै सबैको मनमा एक खालको उमङ्ग हामी देखिरहेका हुन्छौँ वरिपरि कलर राखेर अनि अझ होलीकै दिनको कुरा गर्ने हो भने त यो फेस पेन्ट नै गर्ने शरीर पेन्ट नै गर्ने अनि एकअर्काप्रतिको चाहिँ सद्भाव माया पुग्ने यो एकदमै स्पेसल फेस्टिभल पनि हो जसलाई फागु पूर्णिमा पनि भनेर हामी भन्ने गर्छौँ होइन नेपालको कुरा गर्ने हो भने तराई र यो पहाडमा 2 दिन मनाउने गरिन्छ होली अघिल्लो दिन चाहिँ पहाडमा पर्छ दोस्रो दिन तराईमा मनाउने गर्नुहुन्छ होइन सो हामी चाहिँ यति बेला ओभरअल सबैको लागि भनेर वर्ल्ड वाइड हामीलाई जहाँबाट हाम्रो टाइम्स FM 90.6 को फेसबुक पेज युट्युब च्यानल चाहिँ हेरेर सुनेर बसिरहनु भएको छ सम्पूर्णलाई एकदमै रमाइलो होस् भनेर हामी सेलिब्रिटीहरूसँग 7 सुपर लेडीसँग कुराकानी गरिरहेका छौँ जुन चाहिँ स्ट्रिक्सले एकदमै डिमान्ड गरेको स्ट्रिक्स कस्मेटिक प्रडक्टले डिमान्ड गरेको सेलिब्रिटीहरू हामीसँग हुनुहुन्छ र यति बेला एक्ट्रेस सुरभिना कार्कीजी हुनुहुन्छ उहाँको करियरको पनि हामीले कुराकानी गरेका थियौँ किन भन्दाखेरि करियरको कुरा धेरै जोडिन्छ हाम्रो जिन्दगीमा रङहरू थपिरहेको हुन्छ र तपाईँले नेपालमा त्यति धेरै कामहरू नपाएको कारणले गर्दाखेरि अब केही गर्छु स्ट्रगल भए पनि गर्छु भनेर मुम्बई जानुभयो मुम्बईमा गइसकेपछि 2 वर्ष त बस्नुभयो होइन त्यहाँनिर बसेर केही त गर्नुभयो आफ्नो पर्सनल ग्रोथको लागि भने पनि केही त सिकियो सो अब त्यसपछि तपाईँ अप एन्ड डाउन त गर्नुहुन्छ अहिले सिचुएसन पनि COVID-19 ले गर्दा यस्तै छ होइन अब त्यसपछि नेपाल आइसकेपछि तपाईँको डिमान्ड बढी भयो जस्तो लाग्यो मलाई हो म्युजिक भिडियोमा बेसी मुभीमा भन्दा पनि हो सो कसरी भन्नु मुभीमा तपाईँले त्यसपछिबाट यता कतै एग्रिमेन्ट गर्नुभएको छ साइन गर्नुभएको छ मुभी चाहिँ छैन होइन मैले उता गएर आएपछि चाहिँ आई वाज थिङ्किङ अफ डुइङ अ भेरी नाइस क्यारेक्टर होइन अनि के भन्छ सिकेको कुरा त काहीँ न काहीँ स्क्रिनमा त देखाउनु पऱ्यो नि त बोलेर मात्र होइन अनि त्यसको लागि चाहिँ एकदमै राम्रो क्यारेक्टर खोजिरहेको थिएँ त्यही बिचमा चाहिँ हाम्रो नवीनजीले मलाई केमा लाग्छ र अफर गर्नुभयो अनि त्यो गरेको 1 वर्षपछि चाहिँ हाम्रो पहिलाको फुटेजलाई अनि त्यसपछि मिक्स म्याच गरेर अनि के माया लाग्छ आएको नि त पहिला त के माया लाग्छ भनेर के माया लाग्छ बनाएको होइन नि त अनि त्यसरी चाहिँ काम गर्दै गएको भन्नु पर्यो अब त्यो डिमान्ड बढेको उताबाट गएर आएर होइन बिचमा मैले काम केही पनि गरेको थिइनँ होइन काम एकदमै बन्द भएको थियो म उता गएपछि अनि आएर त्यसपछि त्यो गरेँ अनि त्यो गरेपछि अनि फेरि तपाईँलाई मान्छेले नोटिस धेरै गर्न थाले नोटिस नभएको त होइन पहिलादेखि मुभीमा काम गरिरहेको भएको छ होइन अब म्युजिक भिडियो तपाईँले अहिले पनि कन्टिन्यू गरिरहनु भएको छ तपाईँ मात्रै होइन नेपाली फिल्म इन्डस्ट्रीमा भएका हर हिरोइनहरू यति बेला म्युजिक भिडियोमा एकदम मजाले देखिनु भएको छ होइन पहिलाको कुरा गर्ने भने चाहिँ हामी मुभीमा खेल्ने एक्ट्रेस हामी हिरोइनहरू म्युजिक भिडियोमा किन गर्ने भन्ने प्रश्न थियो तपाईँलाई चाहिँ के लाग्छ अहिलेको यो फेजमा आएर सबै हिरोइनहरूले मुभीमा काम गर्नुभएको थियो उहाँले गर्दिन भन्नुभएको थियो म्युजिक भिडियो के गर्न भन्नुभएको थियो तर उहाँहरू नै अहिले म्युजिक भिडियोमा प्रशस्ति रूपमा देखिनुहुन्छ सो आजकल म्युजिक भिडियो पनि इट्स लाइक अ सर्ट मुभी के स्टोरी हेर्दाखेरि कस्तो पिस अफ आर्ट जस्तो लाग्छ कति धेरै म्युजिक भिडियोहरू त इट्स अ मास्टर पिस के अब कति राम्रो बनेको छ होइन अनि त्यही भएर म्युजिक भिडियो गर्नु पनि एकदमै राम्रो कुरा हो जस्तो लाग्छ कि मलाई त अहिले त इट्स नट अ लेस देन अ मुभी है तर सर्ट स्टोरी भनौँ न एक हिसाबले र सर्ट मुभी एउटा स्टोरी टेलिङ थिङ हुन्छ पहिला चाहिँ खेला राम्रै लाग्छ अनि प्लस सबै कुरा इट्स इजी के होइन इन्कम हेर्ने हो भने टाइम हेर्ने हो भने
सबै कुरा चाहिँ easy। सबै कुरा इजी छ, त्यो कारणले गर्दाखेरि नट ब्याड। धेरैले कमेन्ट पनि गर्नुहुन्छ है, जताततै देखिने टाइपको। तर अब काम हो, काम त गर्नुपर्छ। आफूलाई जे गर्दा खुसी मिल्छ नि त्यही गर्ने हो क्या। साँच्ची नै अब मलाई म्युजिक भिडियो गर्दा एकदमै खुसी छु भने म म्युजिक भिडियो नै गर्छु नि होइन। अनि अब मलाई अरूले अरू खुसी छ अरूको लागि काम गर्ने हो र मैले। अनि अब छ नि तपाईँ हिरोइन हो होइन, हिरोइन हुनु त भयो, तर अब रियालिटीमा हामीले सबै कुरा त भन्नु पर्यो नि त। सो होइन मुभीमा तपाईँले अहिले पछिल्लो समय तपाईँलाई काम गर्नको लागि अफर आएको, स्टोरी चित्त नबुझेको भनौँ न, या टाइम नभएको एउटा केही त कज होला। मैले अहिले चाहिँ मलाई फ्रेङ्कली मलाई मुभीको चाहिँ कुरा आएकै छैन होइन। वेब सिरिज, सर्ट मुभी, वेब सिरिज, म्युजिक भिडियोज यति नै मलाई मुभिजको चाहिँ कुरा आएको हुन त छैन। मुभी अब अहिले सिचुएसनले गर्दा त्यो पहिला बाँकी रहेको केही मुभीहरू मात्र फ्लोरमा गएको छ, सायद आउन बाँकी पनि त होला। अब यो हाम्रो नेपाली यो कलरफुल सेक्टर भनौँ होइन, मुभी इन्डस्ट्री, म्युजिक इन्डस्ट्री, यो यही बिचमा हामी रमेर जुनिरहेका हुन्छौँ होइन। यहाँ चाहिँ धेरै अब नेपोटिजम ग्रुपिजमका कुराहरू आए। तपाईँलाई चाहिँ कस्तो लाग्छ नेपोटिजम ग्रुपिजमको कुरा? सायद तपाईँको त्यो कला अनुसार तपाईँ पनि धेरै हाइलाइट भइसक्नु पर्ने हुन्छ, हाइलाइटै हुनुहुन्छ, तर पनि त्यो अहिले जसरी जुन रेसियोमा तपाईँ माथि आउनु पर्ने त्यो नआएको हो जस्तो, नआए आउन सकिन जस्तो लाग्छ लाग्यो। मलाई नेपोटिजम चाहिँ छैन, नेपोटिजम छैन, ग्रुपिजम तर छ। ग्रुपिजम पनि म राम्रो भन्दैन, किनभने जो मान्छेसँग काम गर्दा कम्फर्टेबल फिल हुन्छ नि उहाँसँग काम गर्नुहुन्छ नि। भोलि उहाँले कोही नयाँ मान्छेलाई चान्स दिएर ओके ठिक छ he or she is a fabulous actor होइन, तर उहाँहरूलाई त कम्फर्टेबल नहुन सक्छ नि त उहाँसँग काम गर्दा। जोसँग कम्फर्टेबल हुन्छ काम गर्दा त्यो मान्छेसँग पो 100% आउटपुट आउँछ नि त होइन। जो मान्छेसँग ट्युनिङ मिल्छ, जो मान्छेले कन्सेप्ट बुझ्छ, जो मान्छेले डिरेक्टरको एकदमै भिजन बुझेको हुन्छ, अनि त्यही सर्कलमा हुन सक्छ कि उहाँहरूसँग भएको मान्छेमा। त्यही भएर चाहिँ अब मान्छेले ग्रुपिजम भन्नुभएको होला, तर इट्स नट अ ब्याड थिङ। मलाई त किनभने आफूले गरेको काम सबैलाई एकदमै राम्रो गरौँ भन्ने हुन्छ कि कसैलाई पनि बिगारौँ भन्ने हुँदैन। त्यही भएर उहाँले सकेसम्म सबैभन्दा राम्रो राख्नु। भनेपछि अब तपाईँ मुभीमा अफर आयो भने गर्न चाहिँ गर्नुहुन्छ, क्यारेक्टर चुज गर्न चाहिँ गर्दैन, क्यारेक्टर चुज गर्छु अनि मात्र खेल्छु भन्नेहरू धेरै हुनुहुन्छ क्या। तपाईँ क्यारेक्टर चुज गर्नुहुन्छ कि गर्नुहुन्न? अभियसली गर्नै पर्यो नि। अब म त मेरो करियरको यस्तो स्टेजमा छु नि, मेरो हरेक एउटा स्टेप भनेको यति धेरै केयरफुल हुनुपर्छ कि मैले एउटा काम गर्नको लागि त मैले 10 चोटि सोच्नुपर्छ। अनि अब क्यारेक्टर सोच्दिनँ होला त मैले, क्यारेक्टर बुझ्दिनँ होला त। यो सँगसँगै चाहिँ अब कलरफुल लाइफको कुरा गरिरहेछौँ हामीले होइन। कलरफुल सेक्टर हो यो हाम्रो म्युजिक, मुभी इन्डस्ट्री, इन्टरटेनमेन्ट सेक्टर होइन। स्ट्रिक्स कलर थेरापी, कलरले गर्दा पनि हामीलाई थेरापी मिलोस् भन्ने चाहिँ हाम्रो एउटा थिम पनि हो कि। अब हामीलाई शरीर दुख्यो या केही भने थेरापी गर्न जाउँ न हुन्छ नि, केही बिरामी भयो भने थेरापी गर्न जाउँ न भन्ने हुन्छ। लाइफमा एक खालको ऊर्जा दिनको लागि पनि कलरले चाहिँ एकदम मजाले थेरापी दिन्छ है। हो नि, त्यो एक खालको भाइब्रेसन होइन, एक खालको हिलिङ जुन चाहिँ हामीलाई कलर देख्नु आहा भनेर हामी आफै रमाइला हुन्छौँ, त्यसले पनि हामीलाई एक खालको सेटिस्फ्याक्सन दिइरहेको हुन्छ रिप्लेसमेन्ट जसको लागि। त्यो भएको हुनाले अब त्यो त हो। फेरि अब यो हाम्रो यो सेक्टरको कुरा गर्दाखेरि, प्रोफेसनलिजमको कुरा गर्दाखेरि तपाईँ हाम्रो प्रोफेसन जुन छ त्यो प्रोफेसनमा चाहिँ एकदमै छिटो धेरै कुराहरू एकदम मजाले चाहिँ फैलिरहेको हुन्छ क्या। सो अब यो बिचमा मैले तपाईँलाई जोड्न कहाँ खोजेँ भन्दाखेरि यो हाम्रो मुभी इन्डस्ट्री, म्युजिक इन्डस्ट्रीमा चाहिँ कलाकारहरू जब नाम अलिकति अगाडि आउँछ, हाइलाइट हुन्छ, त्यति बेला चाहिँ एकदमै कस्तो कन्ट्रोभर्सी आइरहेको हुन्छ, तपाईँको नाममा पनि आएको थियो, त्यति बेला चाहिँ तपाईँलाई कस्तो फिल हुन्थ्यो? अहिले चाहिँ चित्त दुख्छ होइन। पहिला चाहिँ के लागेको थियो? अनि पहिला चाहिँ कन्ट्रोभर्सी, स्क्यान्डल भनेको चाहिँ इट्स अ पार्ट अफ मी भन्ने जस्तो लाग्छ कि, इट्स पार्ट अफ ग्ल्यामर इन्डस्ट्री भन्ने जस्तो लाग्थ्यो कि। अनि आउँछ जान्छ वास्ता गर्नु हुँदैन जस्तो भन्ने हुन्थ्यो होइन। आजकल चाहिँ मलाई त्यो किन भयो, के कारणले गर्दा भयो, त्यो एकदम तलसम्म पुग्न मन लाग्छ। तपाईँले रियाक्सन पनि के पनि दिनु भएन हो आफ्नो तर्फबाट? मेरो रियाक्सन अब साइलेन्स स्पिक्स लाउडर देन वर्ड्स होइन, मैले के बोल्नु पर्छ त। अनि
अहिले चाहिँ मलाई डेथसम्म पुग्न मन लाग्छ कि अब कसैले मेरो बारेमा केही भनेको नि हाल्नु भयो भने त्यो कुरामा कतिको सच्चाइ छ कतिको छैन पहिला चाहिँ मलाई वास्तै लाग्दैन थियो होइन आजकल चाहिँ आफैलाई जान्न मन लाग्छ कि यो मान्छेले यस्तो भन्नुको पछाडि कारण के हो मान्छेको थिङ्किङ सोचाइ कहाँसम्म छ के कारणले गर्दा यस्तो मसँग कस्तो रिसिभी छ किन छ मैले के गरिदिएको छु त्यस्तो त्यस्तो सोच आउँछ कि मलाई आजकल चाहिँ कुन कन्ट्रोभर्सीले तपाईँलाई सबैभन्दा बढी दुखित ल्यायो र साइलेन्स धेरै समय बस्नुभयो Even right now I'm silent. त्यस्तो धेरै छ होइन तर पर्टिकुलरली चाहिँ मलाई अब हुँदै नभएको कुरा चाहिँ मलाई आएर जोडिँदाखेरि चाहिँ इट वाज लाइक क्वाइट डिस्टर्बिङ जुन चाहिँ तपाईँको एक्टर आरएनसी बेलसँग थियो या अरू कोही मेरो खै अब कति धेरै छ क्या अब के भन्नु अहिले नहुनु होला होइन कलरफुल कुराकानीमा कस्तो हुन्छ भने त्यो कुराले अब त्यो इमिडिएटली चाहिँ केही नहुने रहेछ तर पछि चाहिँ बिस्तारै बिस्तारै एकदमै बन्ने रहेछ कि मान्छेको मेन्टल हेल्थमा पनि कति धेरै असर पर्ने रहेछ कि त्यति बेला हिलिङको लागि तपाईँले के गर्नुभयो कसै साथीहरू त कोही थियो होला कसैले केही त सम्झाइदिनु पर्यो भन्नु पर्यो होइन हजुर मलाई एक्लै बस्दा त झन् मेन्टल्ली एकदमै धेरै प्रेसर स्ट्रेस बढ्न थाल्छ होइन त्यस्तो त केही पनि भएन बिकज आई वाज ह्यान्डलिङ एभ्रिथिङ अलोन होइन अनि मेरो कुनै पनि गसिप्स मेरो कुनै पनि स्क्यान्डल्सहरू कहिले पनि मेरो फ्यामिलीसँग पुगेन होइन अनि मैले त पुग्न पनि दिइनँ के अनि मैले चाहिँ त्यतिखेर चाहिँ दिस इज माई टाइम टु फाइट ब्याक है भनेर बुझिसकेको थिएँ कि बुझ्नुभयो नि मलाई त्यो अब चाहिँ मान्छेले जे भन्यो त्यो कुरा रङ हो भन्ने प्रुभ गर्ने टाइम आइसक्यो कि किनभने अब पहिला चाहिँ वास्ता लाग्दैन तर त्यही टाइमदेखि चाहिँ मलाई हिट गर्न थालेँ कि अब चाहिँ यो होइन भनेपछि होइन यसलाई त प्रुभ गर्नै पर्छ भनेर म एकदम आफै के सिङ्गल अनि त्यो अब म डिप्रेस्ड भएर घरमा पनि बसिनँ मैले अब मान्छेहरूसँग त्यो विषयमा कुरा पनि गरिनँ होइन बट आई वाज सो आउट ओपन लाइक इन द पब्लिक के म प्रिमियर्सहरूमा पनि गएँ मलाई एजुकेसन अब जतिवटा ठाउँ थियो सबैतिर गएँ मान्छेलाई भेटी पनि रहेको थिएँ आई वाज ह्यान्डलिङ इट लाइक नथिङ ह्यापन के अब केही भएकै छैन जस्तो कि अब हुन पनि मलाई अब भित्र त के भइरहेको छ भनेको त मलाई पनि थाहा छैन अहिले चाहिँ के अहिले चाहिँ झन् धेरै चित्त दुख्छ अहिले आएर चाहिँ अहिले त्यस्तो चित्त दुख्दैन इट वाज अ फेज त्यो पास भयो जस्तो लाग्छ अब चाहिँ केही नहोस् अब भयो भने फाइट गर्न सक्छु भन्ने एउटा स्ट्रङ आफै भित्र चाहिँ स्ट्रङ त्यो पनि अब एक्सपिरियन्स नै हो कि अब आफैले भोगेपछि थाहा एक खालको थेरापी हामी यति बेला यहाँ कलर थेरापी स्ट्रिक्स कलर थेरापीमा छौँ यो पनि थेरापी हो एउटा लाइफको भनौँ न होइन ओके यो चाहिँ यो फिल्डसँग जोडिएको भएर मैले यहाँसँग कुराकानी गरेँ होइन अब कुराकानी गर्दै जाँदाखेरि जस्तो हामीले कति लाइफ कस्तो कस्तो हुन्छ भने एकदमै कम्प्लिकेटेड सिचुएसनमा पुगिरहेको हुन्छन् मान्छेहरू तर पनि उनीहरूले एक्सप्रेस गर्न सकिरहेको हुन्छ तर तपाईँहरू हामीहरू जस्तो मान्छेहरू त काहीँ न काहीँ त एक्सप्रेस गर्छौँ नि हामी बिच एक्सप्रेस भयो भने पनि एक खालको चाहिँ एक्सपोज हामी बिच पनि भयो भने पनि कति कुराहरू त्यहाँ एउटा हुन्छ नि केही न केही त सल्युसन निकालिन्छ नि त होइन त्यो भएर लाइफमा जे आउँछ त्यसलाई चाहिँ अब कसरी हुन्छ पोजिटिभ वेबाट अगाडि बढ्ने भनेर सोच्नु नै एकदम राम्रो कुरा हो जस्तो लाग्छ सो अब यो त यो हामीले अलिकति प्रोफेसनल लाइफको पनि कुराकानी गऱ्यौँ होइन अब तपाईँ मुभी इन्डस्ट्रीको हुनुहुन्छ मुभी इन्डस्ट्रीको बारेमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ अब पनि मुभी कस्तो बन्नु जस्तो लाग्छ तपाईँलाई अब यो कोभिड-19को यो एकदमै पेन्डेमिक सिचुएसनमा हामी आउटपुग्नै सकिरहेको छैन होइन सो द थिङ इज अहिले जति पनि मुभी बनिरहेको छ नि सबै लेभल अप हुँदैछ कि एउटा मुभी अर्को मुभी सबैमा केही न केही नयाँपनहरू आइरहेको छ कि त मैले भन्नै पर्दैन बिस्तारै बिस्तारै हाम्रो नेपाली सिनेमा इट्स गोना रिच हाइट्स के अब यति राम्रो राम्रो मुभिज बनिरहेको छ इभन वी क्यान कम्पेयर टु बलिउड के अब त्यस्तो राम्रो राम्रो मुभिज बनिरहेको छ अहिले रिसेन्टली मैले उता बम्बेमा हुँदाखेरि नेपाली मुभी हेरेँ होइन आई वाज लाइक ओके कस्तो राम्रो भइरहेको कि लाइक टेक्निकल कुरा एक्टर्स डिरेक्टर्स अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ एभ्री वान इज सिरियस अबाउट वर्क के अब चाहिँ सबैजना क्या हाम्रो त्यो जति पनि मुभी इन्डस्ट्रीमा हुनुहुन्छ सबैजना सिरियस भइसक्नु भएको छ कि काम गर्ने जस्तो लाग्छ द्याट्स माई पर्सनल भ्यू होइन भनेपछि हुँदैछ र हुनुपर्छ भन्ने चाहिँ आफ्नो पर्सनल भ्यू भयो ओके अब तपाईँकै लागि मुभी कहिले आउला त अब चाँडै बेबी ओके सुरबिनाजीसँग हामीले कुराकानी गरिरहेका छौँ र सुरबिना कार्कीजी हुनुहुन्छ उहाँले आफ्नो लाइफको कतिवटा मोमेन्टहरू हामीसँग सेयर गर्नुभयो यो पनि एउटा कलरफुल लाइफ हो होइन सो हामी स्ट्रिक्स कलर थेरापीमा रहेका छौँ र थेरापीकै कुरा गर्नुपर्दाखेरि चाहिँ हामी अब हरेक कुराहरूसँग जोड्न सक्छौँ र अहिले चाहिँ ब्युटी प्रडक्ट जुन रहेको छ स्ट्रिक्स ब्रान्डको यो कस्मेटिक्स प्रडक्ट्स पक्कै पनि तपाईँ हामीले एकदम मजाले युज गरिरहेका छौँ र गर्नु पनि पर्छ अलिकति लाइफमा स्मार्ट अलिकति बोल्ड होइन अलिकति
एडोरेबल प्रेजेन्स जहाँ गर्नुपर्ने हुन्छ त्यहाँको लागि सबैले गर्नुभएको छ, यो हामीले रिपिट गरेर दोहोऱ्याइदिएको मात्रै हो। सो अहिलेको लागि भने हामी एकैछिन लिन्छौँ कमर्सियल ब्रेकपछि फेरि आउँछौँ। ट्युन गर्दै रहनुहोला 90.6। Goodbye Grace, goodbye mixing, goodbye पुरानो हेयर कलरिङ को तरिका। हेलो स्ट्रिक्स इन्स्टा स्याम्पू हेयर कलर, यसलाई सुक्खा कपालमा लगाउनुहोस् र 5 मिनेटमा पखाल्नुहोस्। हेयर कलर गर्न अब स्याम्पू जस्तै सजिलो। न्यू स्ट्रिक्स इन्स्टा स्याम्पू हेयर कलर। कलर थेरापी स्पेशल प्रोग्राम टाइम्स FM 9.6 मा यहाँले सुनिरहनु भएको छ। जसले सुन्छ टाइम्स FM 9.6 मस्त रहन्छ, जसले हेर्छ झनै मस्त। र अहिले त डिजिटल प्लेटफर्मको कारणले गर्दाखेरि हामी तपाईहरुसँग भिडियो मार्फत पनि आइरहेका छौं। जसले हामीलाई रेडियोको तरंग मार्फत सुनिरहनु भएको छ, उहाँहरु सबैजनालाई पनि होलीको शुभकामना। र जसले हामीलाई हेरेर बसिरहनु भएको छ, उहाँहरु सबैजनालाई फेरि पनि ह्यापी होली भन्न चाहन्छौँ। र हामीसँग एक्टर सुरबिना टाकीजी हुनुहुन्छ, उहाँसँग प्रोफेसनल लाइफ पर्सनल लाइफ कति धेरै कुराहरु भइसके। सो अब भने अलिकति रमाइलो कुराकानी गरौँ होला। एकदम सर्टकटमा क्वेसन एन्सर हुन्छ र उहाँसँग फेरि पनि हामी यो स्ट्रिक्स कलर थेरापी स्पेशल प्रोग्राममा यो कुराकानी जोड्दैछौँ। सुरबिनाजी, भाग्यमा कतिको विश्वास गर्नुहुन्छ? मलाई जहाँसम्म लाग्छ मान्छेले आफूले भाग्य बनाउने हो, तर भाग्यमा विश्वास पनि गर्छ। त्यस्तो बनाउने चाहिँ आफूले बनाउने हो, तर कुनै कुनै टाइममा कसको साथ पाएँ भने मैले सोचेको काम पुरा गर्न सक्छु जीवनमा भन्ने लाग्छ? परिवार साथ त मैले पाइ नै रहेको छु होइन, तर त्यो चाहिँ कहिले नछुट्योस्। तपाईँलाई घुम्न जान मन लागेको ठाउँ कुनै? पोखरा एकदमै जतिकै नि पुग्दैन, पोखरा जतिकै नि पुग्दैन। अनि जस्तो अब यो होलीसँग रिलेटेड कुरा गर्नु पर्दाखेरि मायाको कुरा पनि होलीसँग जोडिन्छ हो। सो तपाईँको फर्स्ट लभ? ओहो, माई फर्स्ट लभ इज एन एक्स। अहिले right now? फर्स्ट लभ म क्लास 10 मा हुँदाखेरि, सो उसँग होली पनि इट वाज भेरी मेमोरेबल। उसले चाहिँ बडी पेन्ट गरेको थियो अनि मलाई थाहा थिएन उसको यति राम्रो बडी रहेछ। ही ह्याड प्याक्स एन्ड अल होइन। अनि म यताबाट अब कलर लगाउन भन्दै यताबाट आइरहेको थिएँ, उताबाट पुरा बडीमा सिल्भर पेन्ट गरेर त्यो साइनी क्या, अब एब्स त पुरा साइनी, म त फेरि गोरे भएको कि। सो या मैले चाहिँ उसलाई कलर लगाउन पाएन, उसले चाहिँ पुरा पेन्ट गरेको भएर। कसरी छुट्यो नि? अझ पर्सनल थिङ त अलिकति बढी पर्सनल, अलिकति बढी ठीक छ। ओके, भन्न त मिल्थ्यो तर भन्दाखेरि अब अलिकति अड हुन्छ। फर्स्ट क्रस मेरो क्रस चाहिँ आर्यन सिक्दर नै हो। आर्यन सिक्दर मेरो बच्चैदेखि लाइक फ्यान पनि म, अनि क्रस भनेको क्रस त एउटै त हो नि। ओके, भनेपछि आर्यन सिक्दरसँग अहिले रिलेसन कस्तो छ? मसँग मुभी पनि गर्नुभयो तपाईँले, पछि कन्ट्रोभर्सी पनि भयो। तर अहिले तपाईँहरू फेरि मुभी गर्नको लागि चाहिँ भनौँ न डिरेक्टर प्रोड्युसरले खोज्यो भने तपाईँहरू कतिको कम्फर्टेबल फिल गर्नुहुन्छ? जोसँग तपाईँलाई कामै गर्न मन लागेको हिरो चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा? मलाई पिपिन कार्कीसँग काम गर्न सक्छ होइन, सोगाजीसँग फेरि काम गर्नु। so many other actors के अब कति धेरै एक्टर्सहरू हुन्छ होइन, ठ्याक्कै अहिले हस्पिटल नाम आउँदैन, तर पछि मैले सबैजनाको काम हेरेर मलाई उहाँसँग नि काम गर्न पाएँ हुन्थ्यो, उहाँसँग नि काम गर्न पाएँ हुन्थ्यो। तपाईँलाई एकदमै मनपर्ने आफै हिरोइन भएर पनि हुन्छ नि, कस्तो राम्रो हिरोइन भन्ने नेपाली फिल्मको हिरोइन कस्तो लाग्छ? प्रियङ्का कार्की। मलाई आई लाइक एभ्रिथिङ अबाउट हर है। अनि अलिकति बाइक हुनु भएको लाग्छ, उहाँको आफ्नो पर्सनल कारणले होला, बाहिर देखिनु भएको छैन, साइड काम त गर्नु भएको छैन। तपाईँले अब अहिले म्युजिक भिडियो, सर्ट मुभी होइन, त्यसै गरी चाहिँ अब मुभीदेखि लिएर विज्ञापन पनि गर्नु भएको छ हो, सबैमध्ये कुनमा बढी तपाईँलाई सन्तुष्टि मिलेको छ? मुभी। तर मैले उता बम्बे गएर आएपछि मुभी गर्न पाएको चाहिँ छैन होइन। अब अहिले गऱ्यो भने चाहिँ म कति धेरै खुसी हुन्छु जस्तो लाग्छ मलाई। तर अब त्यो चाहिँ मैले अझै एक्सप्लोर गर्न बाँकी छ। तर अहिले पनि म्युजिक भिडियो गर्दा पनि आम भेरी ह्याप्पी, तर मुभी गर्दाखेरि चाहिँ आई बी मोर ह्याप्पी जस्तो लाग्छ। क्यारेक्टरमा डुब्नको लागि नि अझै मैले यो सिक्नको लागि चाहिँ मैले टाइम दिनुपर्छ भन्ने कुन छ त्यस्तो ट्रेनिङ लिन्छु म यो क्यारेक्टर गर्नको लागि भन्ने खालको चाहिँ? त्यस्तो छैन,
सबैमा पर्फेक्ट जस्तो लाग्छ माइन्डसेट हो रहेछ Mindset हो रहेछ है? माइन्डसेट हो सायद त्यसले कन्फिडेन्ट लेभल पनि बढाउँछ होइन माइन्डसेट हो होइन अनि प्लस अब सिक्दा राम्रो हो तर जस्ट आफूले चाहिँ गर्न सक्छु भने आफूलाई चाहिँ विश्वास हुन्छ तपाईँ आफैलाई मनपर्ने तपाईँको आफ्नो अङ्ग मध्ये कुन हो आँखा आँखा मैले ठ्याक्कै त्यही नोटिस गरिरहेको ओके अब जुन चाहिँ हामीले यो होलीको विषयमा अलिकति रमाइलो कुराकानी पनि गरिरहेछौँ होइन तपाईँलाई एकदमै डेट जान मन लागेको त्यस्तो खालको कोही पर्सन जोसुकै हुन सक्नुहुन्छ भने मलाई I want to go out on a date with a Spanish guy. अब त्यो चाहिँ अब म बाहिर बुझाउँदाखेरि पोसिबल हुन सक्छ होइन किनभने मलाई I like the way they talk, I like the way they walk, like everything is so nice. के अब तिनीहरूको Spanish tone it's so sexy, seductive. तपाईँ युरोप पनि जानुभयो नि होइन जान मैले त्यो के I didn't date anyone. होइन कसरी पाउनु भयो त इन्ट्रेस्टेड कुरा रहेछ भन्न खोजेको मैले खोजिनँ नि त त्यतिखेर काम गर्नु भनेर गएको है जस राम्रो भयो विदेशको टुर युरोपमा जाँदाखेरि तपाईँहरूको मुभी सायद सक्सेस भएन हो के हो राइट हाम्रो उता गएपछि हामी 17 डेज बस्यौँ तर काम भएन अनि सुटिङ नभएपछि हामी फर्केर आएपछि चाहिँ 2 महिनापछि अस्ट्रेलियाको स्केड्युल थियो म चाहिँ फेरि बम्बे छोडेर आएको भएर म चाहिँ बम्बे जानुपर्छ भनेर म बम्बे गएँ अनि पछि चाहिँ फेरि उहाँहरूले आऊ भन्दाखेरि चाहिँ मेरो बम्बेमै काम भएर चाहिँ म भ्याउँदिनँ भनेर तपाईँ बम्बेमा सर्भाइभ हुनुहुन्थ्यो बम्बेमा इट्स भेरी इजी टु सर्भाइभ के मलाई त नेपालभन्दा पनि बम्बेमा सर्भाइभ गर्नु एकदमै इजी छ के फर्स्ट अफ अल आइम नन मसँग जस्तो जब के गर्नुहुन्थ्यो भन्ने कुरा हुन्छ नि त अब यतिकै त त्यहाँ बस्ने कुरा भएन राइट सो म फर्स्ट अफ अल आइम नन होइन मलाई अब कसैले चिन्दैन म एकदमै सिम्पल लाइफ बाँच्दा पनि मलाई केही फरक पर्दैन होइन अनि प्लस क्याटलग सुट्स गर्दाखेरि पनि यो अन नाइस के अब क्याटलग सुट्सहरू फोटो सुट्स गर्दा पनि अन नाइस के बम्बेमा देयर सो मेनी पिपल सर्भाइभिङ के एभ्री वान इज वर्किङ अब सबैको लागि काम छ कि एभ्री वान इज वर्किङ अब क्याटलग सुट्स त कति हुन्छ भनेपछि सर्भाइभ गर्न सजिलो थियो ओके अब कुराकानी गर्दै जाँदाखेरि अलिकति एउटा तपाईँले अब के बढी क्याच गर्नुहुन्छ भन्ने कुरा हो होइन म एउटा फर्स्ट लेटर भन्छु अक्षर भन्छु त्योबाट तपाईँलाई के चाहिँ भन्न मन लाग्छ त्यही भन्दा हुन्छ कि भन्दाखेरि वर्ड जे भन्दा पनि हुन्छ होइन अ भन्यो भने तपाईँलाई अबाट चाहिँ छिटो के बच्चालाई पढाउने बुकमा हुन्छ नि अबाट हबाट हवाई जहाज म होइन क्लास 10 मा हुँदाखेरि मलाई आई वान्टेड टु बी एन एयर होस्टेस के अनि कसरी मिस भयो हवाई जहाज मन पर्छ अब त्यसपछि मेरो बाटै चेन्ज भयो रबाट नि रमाइलो कुराकानी रमाइलो कुराकानी मबाट मकै कुरा त पुगे जस्तो त्यो त बच्चालाई सोधे जस्तो भयो कि म अलिकति राम्रो होइन जस्ट तपाईँले अब मैले चाहिँ यो ह र भनिरहेको थिएँ रमा तपाईँको रातो अब रङ होइन ह भनेपछि होली आउँछ होला भन्ने मेरो चाहिँ त्यस्तो इमेजिनेसन थियो त्यो पनि त वर्ड नै हो तर पनि मैले तपाईँ वरिपरि भइरहेको भएर त्यही भन्नुहुन्छ होला जस्तो फिल भएको त्यही भएर होइन ठिक छ यो भनेको पनि होइन अब यो सँगसँगै जस्तो अब हामी एकदमै कस्तो फेजमा छौँ क्या अब काम गरौँ एकदमै सिचुएसन खराब छ होइन अलिअलि गर्न थाल्यो फेरि कताबाट के भइदिरहेको हुन्छ अब तपाईँले मुभी इन्डस्ट्रीमै आफ्नो लाइफ स्पेन्ड गर्न सक्छु जस्तो सोच्नु भएको छ अहिलेको यो सिनारीलाई हेर्दाखेरि सो मैले कन्टिन्युटी चाहिँ ब्रेक नगर्ने हो होइन गरिरहने नै हो होइन आफूले गर्ने भनेको हार्डवर्क मेहनत अनि आफ्नो 100% आफूले गरेको काममा आफू सेटिस्फाई भएर अनलाइन दर्शकलाई भ्युज आएर अगाडि बढ्ने हो त्यो काम चाहिँ मैले गर्ने हो बाँकी भनेको चाहिँ कति धेरै कुराहरू म्याच पनि हुनुपर्छ क्या अब त्यो चाहिँ मेरो हातमा छैन मेरो हातमा भएको काम चाहिँ मैले गर्ने हो अनि प्लस कन्टिन्युटी चाहिँ मैले गरिरहने हो भनेपछि नथिङ गर्न बी लाइक ब्रेक गरेर अब कता हराउने अरू काम गर्ने यताउता केही पनि हुँदैन कन्टिन्युटी चाहिँ जान्छ एकदमै राम्रो किनभने नेपाली फिल्म इन्डस्ट्रीमा हिरोइनहरूको अभाव छ होइन एकदमै आउँदै जाँदै गरेर भएको छ सो यो टाइममा तपाईँलाई अब अघि भन्नुभयो कि ग्रुपिजम चाहिँ छ जस्तो लाग्छ भनेर होइन त्यो कारणले गर्दाखेरि तपाईँलाई आफ्नो नेपोटिजम ग्रुपिजम नहुँदाखेरि कस्तो लाग्छ छैन नि होइन तपाईँको
कोही त्यस्तो यो टिमले चाहिँ मलाई नै गराउँछ यो काम भने त्यस्तो त छैन नि छैन नि। तपाईँ त एकदम सिङ्गल मेरो म कुनै पनि ग्रुपमा छु छैन त्यही त। अनि नभएको पनि राम्रो हो जस्तो लाग्छ अनि फेरि म किन भएन होला जस्तो पनि लाग्छ होइन तर अब सबैको आफ्नो इच्छा हो क्या मलाई मनपर्ने मान्छे हौसला मन नपर्न सक्छ अनि त्यो आफ्नो हेराइ हो कि अनि अब त्यो डिफ्रेन्ट पिपल डिफ्रेन्ट चोइसेस तपाईँले चाहिँ नि अब हिरोइन मोडल होइन आफूलाई मेन्टेन गर्नुको लागि चाहिँ के गर्नुहुन्छ मेन्टेन एज इन लाइक फिगर फिगर मेन्टेन सबैभन्दा चाहिँ मेन्टल पिस इज भेरी इम्पोर्टेन्ट होइन जस्ट फर्गेट अबाउट फिजिकल थिङ एन्ड एभ्रिथिङ के अरे मेन्टल पिसको लागि चाहिँ म ध्यान गर्छु मेडिटेसन गर्छु बम्बे हुँदाखेरि आई युज टु डु योगा लट अब यहाँ अहिले चाहिँ कसरी मेसअप भइसक्यो सबै स्केड्युल अनि तर स्टिल म मेडिटेसन चाहिँ गरेर आउँछु अनि त्यसपछि एकदमै मुभी हेर्छु एकदमै अब हिरोइन हुन हिरोइन मेन्टेन भन्नुभएको छ मैले चाहिँ पुरा दिमागको कुरा गरेर चाहिँ एकदमै धेरै मुभिज हेर्छु होइन अनि प्लस आई रिड अ हेल लट अफ बुक्स यति धेरै बुक्सहरू पढ्न थालेर बम्बे गएपछि होइन अनि बुक्सहरू पढ्छु अनि अस्ति चाहिँ 1 महिना अगाडि चाहिँ जिम पनि जोइन गरेको थिएँ तर अहिले फेरि ओभर भइसक्यो फेरि आई हेभ टु जोइन अगेन अब अहिले मोटिभ भएको छु होइन अनि त्यही नै हो अहिलेको लागि त भनेपछि तपाईँ एकदमै अहिले चाहिँ हार्डवर्क गर्दै हुन्छ भनौँ न डाइट फेरि एकदमै म्यासिभ भएको छ अब लाइक घरमा बसेर 7 दिनसम्म एकदमै कन्टिन्युसली डाइट गऱ्यो तर फेरि फिल्डमा गएर स्किन पनि दिनुहुँदैन अनि बसेको छु यताउता खाइन्छ अनि फेरि घरमा आएर फेरि 7 दिन एकदमै डाइट गऱ्यो फेरि 2 दिनमा म्यास भइहाल्छ स्टडी कहाँ पुग्यो त मेरो स्टडी त मैले ब्याचलर कम्प्लिटै गरेर बिचमै छोड्यो होइन अनि त्यसपछि यता त अब यसलाई कन्टिन्युटी दिइराख्ने ब्रेक नगर्ने भन्ने तपाईँको प्लान छँदैछ राइट ओके अब यति धेरै रमाइलो कुराकानी गऱ्यौँ होइन हामीले उहाँको सबै कुराहरू सुन्यौँ लाइफमा अनेक टाइपको चाहिँ फेजहरू आउँछ त्यो फेजको बारेमा सुनिराजीको कुरा सुन्दाखेरि पक्कै पनि धेरैलाई रमाइलो पनि लाग्यो कतिलाई चाहिँ स्ट्रगल गर्न सिक्नुपर्ने रहेछ भन्ने खालको एक खालको इन्सपिरेसन पनि जान्छ नि त सो हामीले यी सबै कुराहरू चाहिँ यहाँनिर जोडेर कुराकानी गऱ्यौँ हाम्रो स्ट्रिक्स कलर थेरापीमा र स्ट्रिक्स कलर थेरापीमा हाम्रो सबैसे पहिलो मध्ये हाम्रो एक्ट्रेस सुरबिना कार्कीजी हुनुहुन्थ्यो र सुरबिना कार्कीजीलाई ह्याप्पी होली भन्दै यो स्ट्रिक्सको तर्फबाट यो स्पेसल गिफ्ट ह्याम्पर यहाँको लागि ह्याप्पी होली सुरबिनाजी ह्याप्पी होली ओके सुरबिनाजीसँगको यो रमाइलो कुराकानीसँगै आज भने अब शारदाले पनि बिदा लिने बेला भइसकेको छ स्ट्रिक्स कलर थेरापीबाट र यहाँहरूले पक्कै पनि हामीलाई हेर्दै गर्नुहुन्छ सुन्दै गर्नुहुन्छ र टाइम्स एफएम सधैँभरि तपाईँको साथमा छँदै रहेको छ जसले सुन्छ टाइम्स एफएम 9.6 मस्त रहन्छ थ्याङ्क यू सो मच बाई ह्याप्पी होली Goodbye Grace, goodbye mixing, goodbye पुरानो हेयर कलरिङ को तरिका हेलो स्ट्रिक्स इन्स्टा स्याम्पू हेयर कलर यसलाई सुक्खा कपालमा लगाउनुहोस् र 5 मिनेटमा पखाल्नुहोस् हेयर कलर गर्न अब स्याम्पू जस्तै सजिलो न्यू स्ट्रिक्स इन्स्टा स्याम्पू हेयर कलर